प्रिय दर्शकहरू नमस्कार। खुला इजलासमा यहाँलाई हार्दिक स्वागत छ। आज जनताको कठघरामा हुनुहुन्छ स्वामी आनन्द अरुण। आजका न्यायाधीश हुनुहुन्छ वरिष्ठ पत्रकार शरदचन्द्र अवस्थी। उहाँ सगरमाथा टेलिभिजनका समाचार प्रमुख हुनुहुन्छ। आजको कारबाही सुरु होस्। नमस्कार स्वामीजी। नमस्कार। आराम हुनुहुन्छ? एकदम आराम छु। तपाईँ स्वामी? हजुर। स्वामी भनेको जोगी होइन, जोगी भनेको त बडा ठुलो कुरा हो। जसले आफूलाई चाहिँ परमात्मासँग जोड्ने प्रयास गर्छ त्यसलाई हामी जोगी भन्छौँ। अस्तित्वसँग जोड्ने प्रयास गर्छ, त्यो प्रयासमा हामी लागेका छौँ होइन, त्यसको चाहिँ हामी साधक हौँ। स्वामीका धेरै अर्थहरू छन् नि होइन? हजुर। श्रीमतीको स्वामी होइन, आफ्नो आत्माको स्वामी होइन, अथवा धेरै व्यक्तिहरूको स्वामी, मालिक होइन। तपाईँ चाहिँ कस्तो खाले स्वामी हो? अब मैले भनिहालेँ, हामी लक्ष्यमा पुगिसकेका स्वामी होइन, हामी चाहिँ साधक भए थिए, हामी पथिक हौँ। कस्तो पथिक, कुन पथ यात्राको पथिक हौँ भने आफ्नो मस्तिष्क, मन मस्तिष्क, आफ्नो विचार, आफ्नो इन्द्रियहरूमाथि नै आफ्नो स्वामित्व प्राप्त गर्ने, स्वयंको स्वामी बन्ने। अरू कसैको स्वामी बन्ने हाम्रो मार्ग होइन कि स्वयं आफ्नै वृत्तिहरूको स्वामी बन्ने प्रयास। आफूले आफूलाई जितिसकेपछि त्यो व्यक्ति स्वामी हुन्छ भनेको यहाँले आफूले जितिसक्नुभयो होइन? हामी जित्ने बाटोमा बडो जोरदार ढङ्गले लागिराखेका छौँ भनेको पूर्ण रूपमा स्वामी यहाँ नै भइसक्नु भएको छैन। स्वामित्व प्राप्त गरिसकेका छैन। स्वामित्व म छु त सारा वृत्तिमाथि मेरो आफ्नो नियन्त्रण अहिले भइसकेका छैन। त्यो पथमा हुनुहुन्छ भनेको यो पृथ्वीमा स्वामी कतिजना छन् तपाईले दिएको परिभाषा अनुसार? अब यस्तो छ, मैले नै दीक्षा दिएको नेपालमा 65,000 स्वामीहरू छन्। त्यो त भन्ने नै मात्रै भयो नि, यहाँ स्वामी भइसक्नु भएको छैन भने? स्वामी मतलब कस्तो भने यो त हाम्रो एउटा इमानदारिता हो कि हामी यो भन्छौँ कि हामी भइसकेका छैनौँ। सामान्यतः आजै दीक्षा लिएका व्यक्तिहरू पनि आफूलाई महात्मा भन्न थाल्छ, 108 गुरु भन्न थाल्छ। तपाईँ देख्नै हुन्छ होला। धार्मिक व्यक्तिको जतिको अहङ्कार त अरू कसैको हुँदैन। राजनीतिक अहङ्कार पनि धार्मिक व्यक्तिको अगाडि चाहिँ टिक्दैन होइन। धार्मिक अहङ्कार सबभन्दा प्रबल हुन्छ। त हाम्रो गुरुले के सिकाउनु हो भने यो जित्नुपर्ने चिज अहङ्कारै रहेछ। त्यसकारणले सधैँ चाहिँ आफूलाई चाहिँ ओभर एस्टिमेट कहिले नगर्नु होइन, बरु अन्डर एस्टिमेट पनि नगर्नु, तर ओभर एस्टिमेट त कहिले नगर्नु। अघि तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो कि आफ्ना इन्द्रियहरूलाई आफूलाई जितिसकेपछि त्यो स्वामी हुन्छ भनेर। आफ्नो वृत्तिहरूलाई, आफ्नो मन मस्तिष्कलाई आफ्नो माथि जब आफ्नो अधिकार हुन्छ त्यो मान्छे स्वामी। तपाईँले दिएको परिभाषा अनुसार साँच्चीकै क्यालकुलेसन गर्ने हो भने, अर्थमेटिकको हिसाब निकाल्ने हो भनेदेखि यो पृथ्वीमा स्वामी त भेट्नै मुस्किल पर्ने होइन। नभेट्ने होइन, यहाँ स्वामीहरू भएका छन्, नेपालमा पनि भएका छन्, भारतमा पनि भएका छन्। अब तपाईँलाई यहाँ शिवपुरी बस्नुहुन्थ्यो पशुपतिको वनमा होइन, म स्वामी हुनुहुन्थ्यो। अब हाम्रो गुरु नै हुनुहुन्थ्यो। जो सिद्ध भइसके, परमात्मालाई प्राप्त गरिसके, तिनीहरूको आफ्नो वृत्तिमाथि पूर्ण नियन्त्रण हुन्छ। र जबसम्म त्यो व्यक्ति परमात्मामा एकाकार भइसकेका हुँदैन तबसम्म त्यो स्टुडेन्टै हो होइन। जति माथि गए पनि, चाहे पिएचडीकै भए पनि त्यो स्टुडेन्टै हामी उसलाई भन्छौँ। त्यस कारणले जबसम्म कि त्यो पूर्ण निर्विकल्प समाधि प्राप्त गरिसकेका हुँदैनौँ तबसम्म त्यसलाई हामी सिद्ध मान्दैनौँ। स्वामीजी, तपाईँको सङ्गठन भनौँ न अहिलेलाई होइन, 65,000 छात्रहरू छन् भनौँ होइन, एक हिसाबले तपाईँ गुरु बन्नुभयो भनेदेखि तपाईँले दीक्षित गरेका 65,000 छन् नेपालभरि होइन। यस पृथ्वीमा अरू अन्त कति छन्? अब ओशोको शिष्यहरू त धेरै मिलियन्समा छन्। कति छन् मतलब सेभरल मिलियन्समा छन्। एक्ज्याक्ट सङ्ख्या त म भन्न सक्दिनँ, तर 20-25 लाख शिष्य होला विश्वभरिमा होइन। अहिले मै 20 देशमा घुमिराखेका छु। मैले नि 20 देशमा दीक्षा दिइरहेको छु। त्यसमा पनि करिब मैले 20,000 जति दीक्षा चाहिँ अरू देशहरूमा 20-25,000 दीक्षा दिइसक्यो होला। इन्डियादेखि लगाएर 20 कन्ट्रीमा जुन G20 का कन्ट्रीहरू छन् नि, लगभग त्यो सबै G20 को कन्ट्रीमा म घुम्छु अहिले। र त्यसमा चाहिँ हजारौं शिष्य भइसकेका छन्। नेपालमा हाम्रो 65,000। 65 र 20ले 85,000 तपाईका शिष्यहरू छन्, त्यसरी बुझ्नु पर्यो। मेरो शिष्य हैनन्, म चाहिँ गुरु होइन। म चाहिँ उहाँ यति भन्न सक्नुहुन्छ कि एउटा
ओशो रजनीशको पथमा हिँड्ने मान्छे जसले छौँ। तपाईँले जोडाइराख्नु भएको म एउटा टिचर भन्न सक्नुहुन्छ। गुरु भन्ने धेरै ठुलो कुरा हो। गुरु हामी जो एकदम सिद्ध भइसके, परमात्मामा प्राप्त भइसके, उसलाई मात्रै गुरुको दर्जा दिन्छौँ। हामीले आफूलाई जबसम्म निर्विकल्प समाधि, जबसम्म आफ्नो सबै समस्या र सबै प्रश्नको अन्तिम समाधान भइसकेका हुँदैन, हाम्रो गुरुले के सिकाउनु भयो, तबसम्म आफूलाई चाहिँ गुरु भन्नबाट बच्नुपर्छ। हामी चाहिँ गुरु होइन। तपाईँहरूको यो पथलाई तपाईँ जुन बाटोमा हिँड्नु भएको छ नि, अथवा 65,000 85,000 मान्छे, झन्डै 1 लाख मान्छे रेगुलर तपाईँको जुन बाटोमा यो बाटोमा हिँडिराखेका छन्, यो बाटोले दिएको कुरा मानवका लागि के हो तपाईँले छोटोमा भन्नुपर्दा? ओहो, यो मानवको लागि योभन्दा अहिले संसारमा योभन्दा बढी क्रिएटिभ र योभन्दा मनुष्यको कल्याणकारी कुनै बाटै देख्दिनँ। सबभन्दा किनभने हेर्नुहोस् न, मनुष्य सारा संसारमा लगभग विक्षिप्त छ। म गरिब देशमा जन्मेको मान्छे हुँ। गरिब देशमा, हाम्रो नेपालमा आफ्नै गरिबीको समस्या छ। म सम्पन्न देशमा घुमिराखेको छु। वर्षको 6 महिना सम्पन्न देशमै बस्छु। त्यहाँ सम्पन्नताको आफ्नै समस्या छ। सम्पन्नता भएर पनि सुख आएन। अझ समस्या हामीभन्दा पनि बढी समस्या छ। मान्छे हाँस्दैन होइन, गम्भीर छ है, अनेक प्रकारका रोगले ग्रस्त छ। निद्रा सबभन्दा नैसर्गिक कुराहरू हराइसक्यो होइन, निद्रा लाग्दैन। अल्कोहल नखाइकन या केही केमिकल नखाइकन निद्रा लाग्दैन। सबैलाई हार्ट डिजिज, क्यान्सर कमन रोग भइसक्यो। सम्पन्नताको आफ्नै समस्या छ, विपन्नताको आफ्नै समस्या छ होइन। सारा संसारमा दुखी देख्छ। छोटोमा भन्नुपर्दाखेरि सबै समस्याग्रस्त छन्। नानकले भन्नुभएको थियो, दुखिया सारा संसार, त्यो म देखिराखेको छु। जहाँ गए पनि मैले दुखी मान्छे देख्छु, सुखी मान्छे म आफूलाई देख्छु। यहाँहरूको अभियान चाहिँ ती दुखी मान्छेहरूलाई सुखी बनाउने अभियान एकदम एकै शब्दमा भन्नु हो भने, किनभने दुःख केले उब्जिन्छ भने रङ अन्डरस्ट्यान्डिङले, अविवेकले जन्मिन्छ होइन। यो गरिबीले पनि जन्मिँदैन, यो सम्पन्नताले पनि दूर हुन सक्दैन, अशिक्षाले शिक्षित गरिदिएर दूर हुन सक्दैन। यो एउटा जुन बेहोसी छ, एक प्रकारको जुन यो आध्यात्मिक निद्रा छ, यसबाट नजागिकन मान्छे सुखी हुन सक्दैन। यो हेर्नुहोस्, 100-150 यहाँहरूले अनि के सिकाउनुहुन्छ मान्छेलाई सुखी बनाउनको लागि, मान्छेलाई शान्ति दिनको लागि होइन? मान्छे जुन अशान्त छ, रोगग्रस्त छ, त्यसबाट मुक्त गराउनको लागि यहाँहरूले के त्यस्तो एउटा तिलस्मी कुरा दिनुहुन्छ? तिलस्मी त हामी केही दिन्न। तिलस्मीको हामी दावा पनि गर्दैनौँ होइन। तिलस्मी कुरा हामी केही गर्न सक्दैनौँ। हामी त मान्छेलाई नेचुरल बनाउन सिकाउँछौँ, स्वाभाविक होइन। जहाँ मान्छे स्वाभाविक हुन्छ, नेचुरल हुन्छ, सहज हुन्छ अनि सुखी हुन्छ। तिलस्मीको पछाडि लाग्ने मान्छेहरू कहिले सुखी हुन सक्दैन, सधैँ तिलस्मीकै पछाडि दौडिराखेका हुन्छ होइन। मान्छेलाई सहज जीवन, हामी सहज समाधि सिकाउँछौँ। यहाँ यसो भन्न खोज्दै हुनुहुन्छ, नेपाली के अरे यस पृथ्वीका, यस संसारका मान्छेहरू असहज जीवन बाँचिराखेका छन्, कृत्रिम जीवन, अधिकांश व्यक्ति कृत्रिम जीवन बाँचिराखेका छन्। तपाईँहरूले चाहिँ वास्तविक जीवन सिकाउनु, रियल लाइफ जिउनु। छोटोमा भन्नुपर्दा एकदम ओशो रजनीशले सिकाउने कुरा त्यति हो। सहज, स्वाभाविक, नेचुरल र स्वभावले दिने जुन जीवन छ, त्यो जीवनमा हामी जिउन थाल्यो भने तत्क्षण सुखी हुन्छौँ। धेरै केही प्राप्त गर्ने स्वाभाविक जीवन बाँच्नको लागि रजनीशले सिकाउनु भएको थ्योरी के हुन्? छोटोमा भन्न सक्नुहुन्छ? थ्योरी एउटा त के हो भने, सबभन्दा पहिला के हो भने, यो दुःख केले जन्माउँछ। यसमा रजनीशजी, शिवपुरी बाबा, बुद्ध, महावीर, जिसस, मोहम्मदमा कुनै भेद छैन। सबैले एउटै कुरा भन्छ कि दुःखको जड कहाँ छ? यो हाम्रो देशमा जन्मिएका जुन राजकुमार बुद्ध हुनुहुन्थ्यो, उहाँले जति राम्रो साइन्टिफिक व्याख्या गरेर 2600 वर्ष पहिला गइदिनु हो, त्योभन्दा राम्रो व्याख्या 26 वर्षमा कसैले गर्न सकेन। उहाँले भन्नुभयो, दुःख जन्मिन्छ तृष्णाले होइन, कामनाले। अतिशय कामना जसले गर्छ अतिशय दुखी हुन्छ। मान्छेको एम्बिसन, डिजायर भनेर त अनन्त छ नि है, त्यस कारणले मनुष्यको दुःख पनि त अनन्त छ नि। त्यही कारणले त दुःख अनन्त। यहाँले सिकाउनु चाहिँ त्यो डिजायरलाई चाहिँ कन्ट्रोल गर, तिमी नियन्त्रण गर। कन्ट्रोल हामी के भन्छौँ भने, यो डिजायरको अन्तै छैन। मान्छेलाई संसारको सारा सम्पत्ति एकैजनालाई दिदिनु हो भने, अहिले संसारमा यस्ता व्यक्तिहरू छन् जोसँग कि हाम्रो क्यालकुलेटरमा नअटाउने, अङ्कहरू नअटाउने सम्पत्ति छ। उनीहरू सुखी छन्? गएर हेर्नुहोस् त। राति सुत्न सक्छन्, खाना पचाउन सक्छन्, फोबियाले ग्रस्त छ कि छैन?
अनेक प्रकारका रोग लाग्छ कि लाग्दैन हैन। त्यसकारणले हामी के भन्छौँ भने पहिला त आँखा खोलेर देख्नु पर्यो, राइट पर्सपेक्टिभ, सी द लाइफ एज इट इज। यहाँ सुखी मान्छे खोज्नुहोस् न, पैसा भएर सुखी भएको भए यत्रो ठुलो ठुलो हिरो हिरोइनले किन सुसाइड गर्थे। यता जापानमा सिओहरू, अहिले जापानमा जति बेला तपाईँलाई मेरो इन्टरभ्यू लिनुहुन्छ, मेरो लास्टमा मेरो जति तपाईँले ऊ गर्नुहुन्छ, त्यति बेला 112 जनाले जापानमा मात्रै आत्महत्या गरिसकेका हुन्छ 1 घन्टामा। त्यो 112 जना जुन छ नि त्यो सबै फेलियर, गरिब मान्छे होइन, सबै हामी जस्तै पढेका लेखेका होइन, हामीभन्दा सम्पन्न कम्पनीका सिओ, ब्याङ्कका म्यानेजर, कुनै एक्जिक्युटिभ जीवन बाँचिरहेकाहरूले कारणले सबै पैसा पनि छ। अब त एउटा कुरा हेर्नुहोस्, एउटा स्पष्ट कुरा हेर्नुहोस् कि 100 वर्ष अगाडि हाम्रो के मान्यता थियो भने दुःख केले छ भने गरिबीले छ र अशिक्षाले छ होइन। 100 वर्षसम्म मान्यता के थियो भने अहिले नेपालको राजनीतिकहरूको पनि यही मान्यता छ, सबैको सामान्य यही मान्यता छ कि गरिबी दूर भयो भने, अशिक्षा दूर भयो भने हामी सुखी हुन्छौँ। अहिले दुनियाँमा यस्ता देश 50 भन्दा बढी देश भइसके जसको 100% लिटरेसी छ। 100 वर्षमा इलिटरेट छँदै 100% लिटरेसी छ। र यस्ता दुनियाँमा धेरै देश छन् जसको पर क्यापिटा इन्कम $25,000 भन्दा बढी छ पर एनम, प्रति व्यक्ति होइन। $2,000 भन्दा बढी हरेक महिना कमाउने व्यक्ति भइसक्यो। त्यसलाई त गरिब भन्न सकिँदैन, यस्तो देश भइसक्यो। तर तपाईँले एउटा डाटा हेर्नुहोस्, जुन देशको जति नै पर क्यापिटा इन्कम बढी छ त्यो देशमा त्यति नै बढी सुसाइड हुन्छ, त्यो देशमा त्यति नै बढी इन्सोमेनियाबाट मान्छे ग्रस्त छन्, त्यति नै फोबिया छ त्यो देशमा, र त्यो देशमा त्यति नै ओबेसिटी छ, मान्छे मोटाइराखेको छ, र त्यो देशमा साइकोलोजिकल प्रब्लम त्यति नै बढी छ। भनेपछि अशिक्षा दूर गरेर र गरिबी दूर गरेर मान्छे सुखी भएन। 21वीं शताब्दीले यो प्रमाणित गरिदिइसकेको छ, त हामी देख्दैनौँ यसलाई। हामीलाई अहिले पनि के लाग्छ भने पैसा कमाएपछि हामी सुखी हौँला। स्वामीजी एउटा रमाइलो प्रश्न गरौँ यो सेगमेन्टको अन्तिम। मोटाइराखेको छ भन्नुभयो, यहाँ पनि मोटो देखेँ मैले, पनि पेट देखेँ, दुब्लो हुनु एकदम तपाईँको ठिक छ भनाइ। मसँग थाइरोइड सम्बन्धी रोग छ, एउटा रोग हुन्छ, त्यसले मैले आफ्नो योगा र ध्यान गरेर धेरै कन्ट्रोल गरेको छु। जब मेरो जुन रोग छ थाइरोइड, त्यसले म धेरै मोटाउनु पर्ने, र अहिले म 1 महिना अमेरिकामा घुमेर आएको छु, जहाँ मेरो योग र ध्यान अनियमित भएको थियो, त्यसले पनि वेट गेन गरेको छ। त्यसलाई म यहाँ 2 महिना बसेर त्यसलाई घटाउँछु। जब म अमेरिका जान्छु, अमेरिकाको रोग लाग्नु स्वाभाविकै हो, त्यहाँको रोग हो यो होइन, बोकेर ल्याउनु पर्छ। स्वामीजी हजुर, मान्छे भन्ने जात छ नि, ह्युमन, यो पृथ्वीमा किन आयो? तपाईँको परिभाषा के छ? यो परिभाषा म खोज्दिनँ, किनभने यो परिभाषाको न कुनै उत्तर छ, र यसको पछाडि लाग्नु समय बर्बाद गर्नु हो। देयर आर सर्टेन मिस्ट्रिज इन दिस वर्ल्ड, लेट देम रिमेन मिस्ट्री। अब यो किन आयो यसको कसले जवाब दिने? जति शास्त्रले, जति पुराणले यसको जवाब दिए पनि कसैले सन्तोष हुँदैन, र त्यसबाट हामीले मैले केही जवाब दिएँ भने त्यो जवाबबाट तपाईँले 50वटा अर्को प्रश्न निकालिदिनुहुन्छ होइन। तर यस्तो लाग्दैन यहाँलाई यो मान्छे भन्ने जातलाई चाहिँ क्रिएटरले अलिक फरक भूमिकाको लागि पठाएका हुन्, तपाईँलाई यस्तो लाग्दैन? भन्न सक्नुहुन्छ, तर म त्यसमा पनि विशेष जोड दिन्न, किनभने मेरो दृष्टिकोणमा क्रिएटर चाहिँ पक्षपाती होइन कि हामीलाई चाहिँ विशिष्ट बनाएर पठाओस् होइन। क्रिएटरको लागि चाहिँ रुख, चराचुरुङ्गी, जनावर हामी समदृष्टिमा हुन्छौँ। क्रिएटरको लागि हामी कुनै विशिष्ट होइन। एउटा के हो भने यो विकासको क्रममा एउटा ग्रोथ, यो विकासको एउटा आफ्नै क्रम छ। हामी त पुनर्जन्ममा विश्वास गर्ने मान्छे हौँ। कुनै जन्ममा हामी माछा थिएँ, कुनै जन्ममा जनावर भएँ, कुनै जन्ममा प्रकृति गर्दै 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 विकासको एउटा कर्मले हामीलाई मनुष्य बनाइदिएको छ होइन। अब यो के छ, नेचुरल जो साइकल छ विकासको, तपाईँलाई जनावरबाट, किराबाट, फुटेङ्गाबाट, चराचुरुङ्गीबाट उठाएर ल्याएर मनुष्यसँग बनाइदिनलाई नेचरको आफ्नै इनबिल्ट प्रोग्राम छ। आज जो भ्याक्तो छ, भोलि त्यो 1000 वर्ष, लाख वर्षपछि त्यो मान्छे तपाईँ जस्तो टाई लगाएर बस्छ त्यो होइन, पक्का हो, त्यसमा कुनै सँगै छैन। त्यो विकासको एउटा क्रम छ।
विकासको एउटा क्रम छ, नेचुरल क्रम छ कि जो एउटा भ्यागु त 1000 वर्षपछि आउँछ, मान्छे बन्छ भन्ने कुरा तर्क छ नि। 1000 वर्ष नभनौँ, 1000 वर्ष भनौँ भने यसको समय 10,000 वर्ष लाग्छ। पछि जे होस् एउटा भ्यागु त फेरि मान्छे बन्छ। यो त यसो भन्नुहोस्, यो त डार्विनले पनि भन्यो। यो त डार्विन त जोगी होइन, उसले पनि के भनेको छ भने यो विकासको क्रमबाट माछाबाट होइन जनावर भयो, जनावरबाट बाँदर भए। हाम्रा चाहिँ पुर्खाहरू बाँदर थिए, डार्विनलाई मान्नुभयो भने ऊ त वैज्ञानिक हो नि। पुर्खा बाँदर थिएनन् भन्ने त पुष्टि भइसकेको छ। यो डार्विनको सिद्धान्त मान्नु हो भने उसले त भनिराखेका छ नि, यताबाट आइराखेका छ। त्यस्तो हामीले आध्यात्मिकवादीहरूले पनि के भन्छौँ भने हामी जो पूर्वजनकोमा जान्छौँ, पूर्वजन हेर्न सक्छौँ, हेर्न सक्ने मान्छे छन्, के देख्छन्। बुद्धकै लिनुहोस् न, जातक कथामा बुद्धले भन्नुभएको छ कि उहाँले पूर्व जन्ममा कुनै जन्ममा बाँदर हुनुहुन्थ्यो, कुनै जन्ममा हात्ती हुनुहुन्थ्यो होइन। उहाँको पनि विकासको एउटा क्रम हो। हात्तीको जन्ममा पनि करुणा गरेर अर्को जन्ममा मनुष्य बन्नुभयो। यसको बडो मिठो कथा छ, जङ्गलमा आगो लाग्यो, सुन्नुभयो होला, म दोहोऱ्याउन चाहन्न। त उहाँ हात्तीबाट मनुष्य बन्नुभयो करुणाले गर्दाखेरि। त्यस्तै हामी जुन मनुष्य बनेका छौँ, अनेक जन्म हामी एनिमल किङडमबाट पार गरेर आएको छौँ। अब मनुष्य आउँदा आउँदा विकासको हामी एउटा शिखरमा आइसके। अब यसपछि नेचरको काम सिद्धियो। नेचरको काम किन सिद्धियो भने नेचरले अब तपाईँलाई विवेक दियो, तपाईँ आफै छुट्याउन सक्नुहुन्छ। के जस्तो हेर्नुहोस्, गाईले छुट्याउन सक्दैन, गाईले घाँसै खान्छ। बाघले छुट्याउन सक्दैन, बाघले मासु नै खान्छ। तपाईँले गाई पनि खान सक्नुहुन्छ, मासु पनि खाइसक्नुहुन्छ, बाघले पनि खाइदिन सक्नुहुन्छ। तपाईँसँग त्यो फ्रिडम छ होइन, विवेकले त्यो फ्रिडम दियो तपाईँलाई। अब फ्रिडम ब्रिङ्स रेस्पोन्सिबिलिटी। जहाँ स्वतन्त्र आयो ती चाहिँ तपाईँको जिम्मेवारी आयो। अब जिम्मेवारी के आयो भने अब तपाईँले स्वविवेकले छुट्याउनु पर्यो, म गाई खाने, मासु खाने कि शाकाहारी बने। होइन, मानवहरूले यो अहिले हामी देख्छौँ नि, मान्छेले यति धेरै दुःख पाइरहेको छ, यति धेरै शास्ति खाइरहेको छ। त्यो मान्छे भन्ने जातले, तपाईँ हाम्रो जातले विवेक नपुर्याएको कारणले गर्दा दुःख पाइराखेको हो। विवेक नपुर्याएर बेहोसीमा जिएको, त्यो तन्द्रा, जसलाई बुद्धले के भन्नुभयो भने तन्द्रामा जिइरहेको छ, बेहोसीमा जिइरहेको छ, त्यसले दुःख पाइरहेको छ। यो आध्यात्मिक बेहोसी एक प्रकारको छ, त्यसले तोड्नुपर्छ। साइकोलोजिकल भन्नुहोस्, मनोवैज्ञानिक भन्नुहोस्, या त्यसलाई स्पिरिचुअल भन्नुहोस्, हामी एक प्रकारको निद्रामा छौँ। स्वामीजी, आध्यात्म भने चाहिँ के? अध्यात्म भनेको अब एक प्रकारको धर्मको विज्ञान हो। धर्मलाई, जीवनलाई सुखी बनाउने जो विज्ञान हो, धर्म भन्नुहोस्, त्यसलाई अध्यात्म भन्नुहोस्, नाम दिनुहोस् होइन। स्वयंकै चेतनाको जो विज्ञान छ, जस्तो म्याटरको एउटा विज्ञान छ, त्यसलाई हामी फिजिक्स भन्छौँ होइन। रसायनको एउटा विज्ञान छ, त्यसलाई हामी केमिस्ट्री भन्छौँ। त्यस्तै तपाईँभित्र आत्मा छ, म भित्र आत्मा छ, त्यसको एउटा विज्ञान छ, त्यसलाई हामी अध्यात्म। पशुपतिनाथको मन्दिरमा गएर शिवजीको मूर्ति अगाडि एकछिन ध्यान गरेर बस्नु, प्रभु मलाई केही देऊ भनेर भन्नु, त्यो आध्यात्म हो कि होइन? अथवा जिजसको मूर्ति अगाडि गएर ध्यान गर्नु, त्यो आध्यात्म हो कि होइन? जिससको अगाडि गएर हात जोडेर बस्नु चाहिँ अध्यात्म हो। त्यसको अगाडि मलाई केही देऊ भन्नु चाहिँ अध्यात्म होइन। त्यहाँ गएर श्रद्धा गर्नु, प्रेम गर्नु चाहिँ जरुर अध्यात्म हो। त त्यहाँ पशुपतिनाथमा गएर मेरो जारी लगाइदियो, मलाई प्रमोसन दिलाइदियो, मेरो छोराछोरीको बिहा गराइदियो, यो भन्नु चाहिँ अध्यात्म होइन। यो शुद्ध व्यावसायिकता हो। व्यावसायिकताको धर्मसँग कुनै सम्बन्ध छैन। यो धर्म भनेको दिने मात्रै हो, लिने होइन, बुझ्ने हो। अब यसमा फरक के पर्यो? अब यसैले सारा चाकरी सुरु भयो, यसैले घुसखोरी सुरु भयो। यसैले पशुपतिनाथमा गएर पीडा चढाएर, पैसा चढाएर, हे प्रभु मेरो छोराछोरीको राम्रो जारी लगाइदिनुहोस् यो भन्नु, र मन्त्रीजी कहाँ गएर घिउको खसी लगेर गएर मन्त्रीजी मेरो छोराछोरी कुरा एउटै हो होइन। यो सिकाएकोले धर्मले सिकायो। हामी त्यही विरोधी छौँ। विरोध पशुपतिनाथमा गएर जुन मान्छेले हात जोडेर माग्छ, भोलि मन्त्री कहाँ गएर पनि माग्छ। त्यहाँ पनि पण्डाले पैसा दिन्छ, दक्षिणा दिन्छ, मन्त्री पनि दक्षिणा लिएर काम गर्नुहुन्न। तपाईँ थाहै छ, उहाँले पशुपतिनाथबाट सिक्नु भएको हो। त्यो पशुपतिनाथ दक्षिणा लिएर काम गर्छ भने मन्त्रीजी किन छोड्नुहुन्छ? स्वामीजी, तपाईँको एउटा चेला तपाईँ कहाँ आएर स्वामीजी म समस्यामा परेँ, मलाई सहयोग गर्नुहोस् भनेर भन्छ नि? हजुर भन्छ होइन? भन्छ, भन्छ, हजुर भन्छ। त्यो पनि त गलत भयो नि? गलत भएन। किनभने जब म त्यो समस्याबाट गुज्रिसकेको छु र मलाई के अनुभव छ भने मलाई उसले भन्नलाई म त कुनै फिस लिन्न नि, मलाई पैसा दिएर समस्याको समाधान गर्छु या मलाई भेटी ल्याऊ भने म समस्याको समाधान गर्छु त भन्दिनँ नि। पशुपतिनाथमा नि सबैले भेटिन चढाउँछन् भन्ने छैन नि? होइन, त्यही त भन्छु। पशुपतिनाथमा गएर कोही मान्छेले
यदि आफूलाई म शुद्ध गरौँ, आफूलाई शान्त गरौँ, कसरी दुःखबाट निस्कौँ भन्ने प्रार्थना गर्छ र केही भेटी चढाउँदैन भने त्यो प्रेयर हो। तर हे भगवान मेरो यो काम भइदियो भने 1 लाख बत्ती बालौँला या 100 ब्राह्मणलाई खुवाउँला या यज्ञ गरौँला भन्छ भने त्यो घुसखोरी हो। त्यो चाहिँ घुसखोरी हो। हामी घुसखोरीको विरोधी हौँ। पशुपतिनाथको त हामी भन्दा ठुलो भक्त भने नेपालमा भेटाउनै सक्दैन। भगवानहरूसँग माग्न पाइन्छ, तर तैँले मलाई के दिस् भने म तँलाई यो दिन्छु भन्न पाइँदैन। त्यस्तै स्वामीजी कहाँ नि आएर माग्न चाहिँ पाइन्छ होइन। तर तपाईँले मलाई मेरो यो समस्याबाट छुटकारा पारिदिनु भयो भनेदेखि स्वामीजी म तपाईँको ट्रस्टलाई 10 लाख रुपियाँ चन्दा दिन्छु भन्न पाइएन। त्यो भयो भए चाहिँ मोरो भन्सार टिकटमा के अन्तर हो त? एउटै भयो नि, मेरो ट्रक पास गराइदिनुहोस् म तपाईँलाई एक्ज्याक्टली। हामीले सुनेको कुरा बाहिर के हल्ला छ भने तपाईँको आश्रममा आउने, तपाईँलाई भेट्न आउने धेरै धन भएका मान्छेहरू पनि सिद्धिएका छन्। सिद्धिएका छन् मतलब सम्पत्ति सब लुटाइसकेका छन्। त्यस्तो त छैन, त्यो गलत हो। गलत, एकदमै गलत हो, एकदम गलत। ठिक उल्टो छ। तपाईँको पछाडि लागेका मान्छेहरूले खत्तम पारेर सम्पत्तिहरू धेरै सिद्धिया छन्। यो त एकदम गलत होइन, एकदम गलत, एकदमै बेकार कुरा हो। 100% गलत हो, 100% गलत हो यो कुरा। ओसोमा लागेका व्यक्तिहरूको आर्थिक स्थिति सुध्रेको छ। एउटा होइन, म हजारवटा उदाहरण दिन सक्छु, त्यसको कारण पनि दिन सक्छु, वैज्ञानिक कारण छ होइन। ओसोले चमत्कार गरेर सुधे होइन, ओसोले कुनै मिराकलको दावी गर्नु न अरू गुरुहरू जस्तो, तर उहाँको जो राइट लाइफ जो मान्छेले लिड गर्छ र मेडिटेसन गर्छ र लाइफमा आफ्नो डिजायरहरूलाई जो कन्ट्रोल गर्छ, नेचुरली त्यो मान्छेसँग सम्पन्नता बढ्छ। यहाँ मात्रै होइन, म दुनियाँको जति देशमा घुमिराखेको छु, मैले दीक्षा दिएपछि 5 वर्षपछि म जो फेरि रुस जान्छु, मलाई रिसिभ गर्न आउने, एउटा उदाहरण दिन्छु। म 8 वर्ष अगाडि पहिला रुस गएको थिएँ। मलाई रिसिभ गर्न जुन मान्छे आउँथे मेरा प्रेमीहरू, मास्को बीच र भोल्गा गाडी लिएर आउँथ्यो, जो कि सबभन्दा दुनियाँको वर्स्ट कार हुन सक्छ होइन, सबभन्दा नराम्रो गाडी छ त्यो, आवाज त्यस्तो गाडी। र अर्को वर्ष जाँदाखेरि मैले देखेँ कि उसले अलिकति राम्रो गाडी, त्यसैको नयाँ मोडल गाडी किनेछ। तेस्रो वर्ष जब म गएँ, म देख्छु कि उसमा सेकेन्ड ह्यान्ड चाहिँ जापानिज गाडी छ। अब जाँदाखेरि उसमा जर्मन गाडी देख्छु, त्यही मान्छेसँग। उसको आर्थिक स्थिति राम्ररी बढ्या छ। कसरी बढ्यो त्यो पनि मैले विश्लेषण गरेँ, सोधेँ। मलाई सङ्गत गरेर त धनी हुँदैछ त मान्छे, त्यसो एकदम सङ्गत गर्नै पर्छ, तपाईँले सङ्गत गर्नै पर्छ, गर्नु एकदम सुखद हो। कसरी धनी हुन्छ त्यसको विज्ञान त सुन्नु, हरेक गरिबलाई काम लाग्ने टिप्स हो, एकदम टिप्स हो, काम लाग्ने। कसरी रुसको म उदाहरण दिन्छु, अरू कन्ट्री पनि लाग्छ। रुसमा के छ भने चलन के छ भने मान्छेको अति रक्सी खाने हो। यो त होल युरोपमै रक्सी खान्छ, तपाईँलाई थाहा छ। युरोपमा रक्सी जति खान्छ मान्छेले, त्यसको 3 टाइम्स बढी रुसमा रक्सी खान्छ। एभरेज युरोपियन कन्ट्रीका मान्छेले जति रक्सी खान्छन्, त्यसको 3 गुणा बढी रसियनले रक्सी खान्छ होइन। र बदका र अरूको खल्तीमै लिएर, कोटको खल्तीमै लिएर हिँड्छन्, 24 घण्टा खान्छन्। चुरुट उनीहरूको मुख, रसियनहरूको मुख कस्तो छ भने खाली बस्नु हुँदैन, कि चाहिँ चुरुट राख्नु पर्यो, कि चक्लेट राख्नु पर्यो, कि चाहिँ रक्सी राख्नु पर्यो, खाली मुख हुँदैन, खराब मुख रहेछ होइन। एउटा जीवनको यस्तो पद्धति भइसक्यो। अब त्यसले गर्दाखेरि हेर्नुहोस्, दुनियाँमा आज पनि सारा संसारमा अन्न त्यति महँगो छैन। अन्न मात्रै खाएर भोजन र सामान्य जीवन मान्छेले जियो भने अधिकांश व्यक्ति चाहिँ आज पनि राम्रोसँग बाँच्न सक्छ। मान्छेलाई मार्छ कसले भने फेसनले होइन। त्यो लुगा फेरिन्छ, हरेक 6 महिनामा लुगा फेर्नु पर्यो, त्यसपछि चाहिँ गाडीको मोडल फेरिन्छ। मैले सोधेको प्रश्नमै कन्सन्ट्रेट गर्नु न, त्यही भनिरहेको छु। रुसमा कसरी धनी भयो भने मान्छे मसँग जुन ध्यानमा लागे, उनीहरूको यो खर्च बच्यो। क्यासिनो जाने, रुसको गाउँ गाउँमा क्यासिनो, इभन भिलेजमा। अहिले त गभर्मेन्टले ब्यान लगायो, खराब बाटो छुट्यो अनि राम्रो बाटोमा लागे। 75% जुन खर्च हुन्छ मनुष्यको, त्यो नचाहिने ठाउँमा हुन्छ। ओके, त्यो त मैले माने ल। 75% पछाडि लाग्नै पर्दैन, अरूको पछाडि लागे पनि हुन्छ। एउटा गरिब जोसँग केही पनि खराब आदत छैन, तपाईँ पछाडि लाएर धनी बन्ने कसरी? होइन, जोसँग केही खराब आदत छैन उसले मसँग पछाडि लाग्यो भने के हुन्छ भने उसको इन्टेलिजेन्स बढ्छ। जब ऊ ध्यान गर्छ उसको इन्टेलिजेन्स बढ्छ, र राम्रो इन्टेलिजेन्ट भएपछि कम लेबर गरेर पनि तपाईँले बढी इल्ड लिन सक्नुहुन्छ। द्याट्स इन्टेलिजेन्स होइन। कम मेहनत पछाडि लाग्दाखेरि अथवा तपाईँको आश्रमको पछाडि लागिरहँदाखेरि कति समय दिनुपर्छ? जरुरी छैन नि होइन? होइन, समय त तपाईँको आफ्नो प्यास र तपाईँको सुविधामा निर्भर गर्छ। समय कुनै मापदण्ड छैन। मेरो पछाडि लाग्नु पर्दैन,
आफ्नै पछाडि लाग्ने हो। म त तपाईँलाई तपाईँकै पछाडि लाग्न सिकाउँछु कि मेरो पछाडि लाग्नुमा त म त परेसान भइहाल्छु नि। म 65,000 लागेको छ मेरो पछाडि लाग्नु पर्दैन। म के सिकाउँछु भने तपाईँको भित्रै समाधान छ, तपाईँको भित्रै तपाईँको गुरु बसिराखेको छ। आफ्नै अन्तरात्माको आवाज सुन्नु हो भने बाहिर कसै गुरुलाई थाप्ना गर्नु पर्दैन। त्यो भनिन्छ नि प्रत्येक मान्छेको मनभित्र राम पनि हुन्छ, के अरे रावण पनि हुन्छ। त्यो भन्न चाहिँ मौखिक रूपले भनिन्छ, हामी त्यो अनुभव गराउँछौँ। मौखिक भन्न त बडो सजिलो, जे पनि भन्न सकिन्छ होइन, तर त्यसलाई अनुभूति गराउनु गाह्रो छ नि। हामी त्यो अनुभूतिको बाटोमा लगाउँछौँ। तपाईँको शिष्यहरू होइन भन्नुभएको छ, तर म शिष्य नै सम्बोधन गर्छु होइन, विद्यार्थी भन्नु विद्यार्थी। तपाईँका विद्यार्थीहरू, तपाईँ गुरु माथि बसिराख्नु भएको हुन्छ होइन, तपाईँका विद्यार्थीहरू एकदम पागल जसरी हाँसेको देखिन्छ होइन, कोही जमिनमा लडीबुडी गरेर रोएको देखिन्छ। मतलब जुन सभ्य समाजमा पचाउनु पनि गाह्रो पर्ने हरकतहरू तपाईँका विद्यार्थीहरूले गर्छन् र त्यो गर्न तपाईँ प्रेरित गर्नुहुन्छ, यसको कारण के छ? अब यो सभ्य समाज तपाईँ कसलाई भन्नुहुन्छ पहिला त्यो बुझ्नुहोस् न। सभ्य समाज कसलाई भनिन्छ भने जो नहाँसोस्, नरोस् होइन। अब एउटा गलत व्याख्या के पर्यो भने हाँस्नु नराम्रो हो। हाँस्नु भनेको स्वास्थ्यको लागि पनि राम्रो हो, डाक्टरले पनि भन्छ। तर कसरी हाँस्ने भन्ने हुन्छ नि त। कसरी हाँस्ने, यो नियन्त्रित हाँस्ने हो। हाँस्नुमाथि पनि नियन्त्रण गर्ने। तपाईँ हाँस्दाखेरि अरूलाई डिस्टर्ब गर्छ भने त्यो राम्रो भएन। डिस्टर्ब गर्छ त कहिले पनि राम्रो हुँदैन। अरूलाई डिस्टर्ब गरेको त हाँस्नै, हामी हाँस्दैनौँ। तर जब तपाईँ आफ्नो माहौलमा हुनुहुन्छ र तपाईँ आफ्नो आश्रममा हुनुहुन्छ भने तपाईँले खुलेर हाँस्नुपर्छ। हाँस्नमा कन्जुसी गर्नु हुँदैन, किनभने हामीलाई सबै कुरामा समाजले, जो तपाईँ सभ्य समाज भन्नुभयो नि, त्यो मलाई त्यसलाई सभ्य भन्नमा अलिक गाह्रो परिरहेछ। किनभने त्यो सभ्य समाजले हामीलाई अवैज्ञानिक अस्वाभाविक नियन्त्रण सिकाउँछ। के सिकाउँछ भने तपाईँ छोरा मान्छे रुनुहुन्छ, रुनु पाइँदैन, छोरीले पो रुने हो होइन। अब जस्तो दुःख परे पनि हामी रुनु भएन, पीडा त हो, रुन पाउनु भएन, त्यो पीडा कहाँ जान्छ? त्यसो तपाईँ के भन्नुहुन्छ? हाँस्न मन लागेर मन खोलेर हाँस, एकदम। रुन मन लाग्यो रोइदिहाल, एकदम एकदम। त्यसले कमजोर हुँदैन, अझ बलियो हुन्छ। अझ बलियो हुन्छ र त्यो के हुन्छ, स्वाभाविक हुन्छ। जुन मैले पहिले भनेको थिएँ नि, हामी स्वाभाविक जीवन जिउन सिकाउँछौँ। जस्तो सानो बच्चा हुन्छ, पागलपन जस्तो हरकत गर्छन् नि तपाईँ, त्यो पागलपन त त्यो हेर्ने आँखामा छ। त्यो मान्छे त सधैँ भइरहेछ। पागल त त्यो हुन्छ जसले आफ्नो वृत्तिलाई दबाउँछ। अहिले संसारमा हेर्नुहोस् त, मनोवैज्ञानिकको विश्लेषण, मेरो कुरा नमान्नुहोस्, मनोवैज्ञानले के भनिरहेको छ भने ठुलो सहरमा बस्ने, न्युयोर्क, बम्बे, दिल्ली, काठमाडौँमा बस्ने 75% व्यक्ति मनोवैज्ञानिक दृष्टिकोणले पागल भइसक्यो भनिरहेका छ। एबनर्मल, पागल नभनौँ, उनीहरूको टेक्निकल टर्म छ। उनीहरूले के भन्छ भने 75% पिपल हु लिभ इन अ बिग सिटीज आर have become psychologically abnormal. 25% मात्रै नर्मल छ। मनोवैज्ञानिकले नि तपाईँले पागल भन्न सुरु गरिसक्यो, मैले भनिराखेको छैन। जब वृत्तिलाई तपाईँ दबाउनुहुन्छ, स्वाभाविक वृत्तिलाई, हाँसोलाई, रुदनलाई, भोकलाई, प्यासलाई, यो जुन स्वाभाविक वृत्ति हो, यसलाई जब तपाईँ दबाउनुहुन्छ भने त्यो दबाएर दब्दैन, त्यो अचेतनमा गएर तपाईँले घाउ भएर बस्छ, पीडा भएर बस्छ र त्यो पीडाले क्यान्सर जस्तो रोग जन्माउँछ। त्यो पीडाले इन्सोमेनिया, राति निद्रा नलाग्ने रोग। स्वामीजी एकचोटि यो सेगमेन्टमा हाँसौँ है त? एकदमै एकदमै। जनताले पनि थाहा पाउँदैन, दर्शकहरूले थाहा पाउँदैन कसरी हाँस्नुपर्छ। स्वामीजी हाँस्नु छ नि, यहाँहरू हाँस्नु होला है त? हामी त 24 घण्टा हाँसिराखेका हुन्छौँ होइन। हामी त बदनाम, कसरी हाँस्नुपर्छ भनिदिनु। हामी त हाँस्नलाई बदनामै छौँ। तपाईँले भनिहाल्नु पागल जस्तो हाँस्नुहुन्छ। अब हामी एउटा पागल सामान्य मान्छेले हाँस्ने कसरी होइन? हाँस्नलाई त जीवनमा यति उपाय छ। सबभन्दा पहिला हाँस्नलाई सबभन्दा आफ्नै जीवनमा हेर्नुपर्छ। तपाईँ कति मिस्टेकहरू गर्नु भएको छ त्यो सम्झेर हाँस्नुहोस् न। हाँस्नलाई सबभन्दा अरूमाथि हाँस्ने होइन कि हामी के सिकाउँछौँ भने आफ्नो मिस्टेक सम्झेर आफूमाथि हाँस्ने, आफूमाथि हाँस्ने। कस्तो मुड हो, पहिला त आफैमाथि नै आफैमाथि हाँस्ने, अनि अरूमाथि हाँस्ने, अरूमाथि हाँस्ने जरुरतै छैन। अरू हाँस्न जीवनमा प्रसन्न हुनलाई प्रकृतिले यति सुन्दर चिजहरू बनाएको छ, हामीसँग देख्ने आँखै छैन होइन। ह्याप्पी हुनलाई उपाय चाहिँदैन। इफ यु आर हेल्दी, बिहान जब तपवनमा बस्छु, जङ्गलमा बस्छु, चराचुरुङ्गीले 5 बजेदेखि गीत गाउन थाल्छ होइन, बिस्तारै उज्यालो हुन थाल्छ, रुखहरूमा चाहिँ प्राण आउन थाल्छ, सूर्य उदाउन थालेपछि त्यो नेचर इज इट्सेल्फ सच ए
रिच होइन। अब त्यो हेर्न कसैसँग आँखा छैन, त्यो बेला सबै मान्छे या त सुतिराखेका हुन्छ या तपाईँको नेपाली टिभीको देखिराखेका हुन्छ। त्यस कारणले नेचरलाई हेर्ने त मान्छे टाइमै भएन नि। नेचरमा जङ्गलमा कहाँ नेचर पाउनु र होइन, कङ्क्रिटको जङ्गल कसले बनायो? तपाईँले बनाउनु हो भने, परमात्माले बनाएको होइन त्यसैको प्राश्चितको लागि त म जङ्गलमा गएर बसिरहेको। त्यही प्राश्चित वनमा गएर 20 वर्षदेखि वनमानुष भएर बसेको छु कि। यो हामीले बनायो, यो अननेचुरल हो। हामी एउटा के भन्छौँ भने जबसम्म संसारमा बिग सिटी रहन्छ तबसम्म मनुष्य स्वस्थ हुनै सक्दैन। वी आर एगेन्स्ट बिग सिटी। हामी के चाहन्छौँ भने सहर 1 लाख भन्दा बढी आबादीको हुनै हुँदैन। तपाईँको विचार तपाईँले चाहेको हुने भनेदेखि सब डोजर पेलेर ढालिदिनु हुन्छ है? डोजर पेल्नु पर्दैन। हामी एउटा राइट लिभिङ सिकाउँछौँ। हामी के चाहन्छौँ भने यस्तो युनिट हामी बनाऊ जहाँ 1 लाख भन्दा बढीको आबादी नहोस् होइन। न तपाईँले 1 लाखको आबादी भयो भने कति फाइदा हुन्छ? तपाईँलाई अफिस पुग्नलाई गाडी चलाउनु पर्दैन, न गाडी चाहिन्छ, न ओभरब्रिज चाहिन्छ, न टनेल चाहिन्छ, न पेट्रोल चाहिन्छ। त कति नेचुरल लाइफ हुन्छ। र 1 लाखको आबादी भयो भने मान्छेलाई चाहिने मान्छेले बाई फेस चिन्न सक्छ, यो मेरो गाउँको मान्छे हो, मेरो सहरको मान्छे हो भनेपछि न तपाईँले भिजिटिङ कार्ड छपाउनु पर्छ होइन, न तपाईँले स्काई स्क्यापर बनाउनु पर्छ। अहिले जति संसारमा स्काई स्क्यापर बनिराखेका छन् उनीहरूले कति इलेक्ट्रिसिटी कन्ज्युम गर्छ र कति मान्छेको रिसोर्सेज वेस्टेज भइरहेछ बिकज वी हेभ मेड अ बिग सिटीज। बिग सिटीज कन्ज्युम्स 90% अफ आवर एनर्जी रिसोर्सेज। 10% रिसोर्सेस गाउँलाई बसाल्नुहुन्छ अनि 90% रिसोर्सेस सहरमा खनाउनुहुन्छ। अनि सहरमा समस्याग्रस्त फोहोर उठाउने मान्छे छैन होइन। तपाईँको एउटा भिडियो हेरेको थिएँ कि मैले हिजो मात्रै, यो हलिउडमा बनाएर रहेछ नि त होइन, यहाँले लिएर आउनु भएको। त्यो भिडियोमा एउटा कुरा मैले गजब नोटिस गरेँ। एकजना साथीका होलान् होइन, तपाईँको के अरे शिष्य होलिन् होइन, तपाईँको गोडामा ढोकिराखेकी थिइन् कि। त्यो राम्रो हो? राम्रो हो। तपाईँ आफ्ना अन्तर्गत भएका आफ्ना शिष्यहरू सबैलाई गोडा ढोकाउनुहुन्छ? म ढोकाउँदिनँ, तर उनीहरू ढोक्न आयो भने म रोक्दिनँ। किन? किनभने यो स्वाभाविक श्रद्धा लागेको बेलामा यदि तपाईँले रोक दिनुभयो भने त्यो पनि दमन हुन्छ, त्यो पनि एक प्रकारको कुण्ठा भएर जान्छ। तर दुनियाँले आफ्नो गोडा ढोकाउँदै हिँड्नु राम्रो त होइन नि होइन? एकदमै राम्रो हो। म त हरेक मिटिङमा भन्छु कि म साधारण मान्छे छु। अहिले टिभीमै भनिराखेको छु, यत्रो मिडियामा भनिराखेको छु म गुरु होइन, म साधारण मान्छे छु भनेर हरेक दिन प्रवचन दिँदाखेरि भन्छु यो आई एम अर्डिनरी पर्सन, आई एम नट एक्स्ट्राअर्डिनरी होइन। मलाई विशेष आदर दिनु पर्दैन, तपाईँले सुरुमै मैले बिन्ती गरेँ होइन। अब त्यसपछि पनि यदि तपाईँको हृदयमा मेरो प्रति आदर भयो र मैले तपाईँले झुक्न आउनु हो भने मैले तपाईँले के घचाएर पठाउने? हुँदैन। यो यहाँको नियम भन्दा विपरीत हुन्छ, ढोक्न पाइँदैन भन्न सक्नुहुन्छ। त्यो नियम त्यो अस्वाभाविक नियम हो, त्यो अस्वाभाविक नियम हो। कसैको भित्र यदि श्रद्धाको उदय भइरहेछ, भक्तिको उदय भइरहेको छ भने त्यो स्वाभाविक रूपले झुक्न आइरहेको छ भने त्यसलाई तपाईँले घचाएर पठाइदिनु हो या झुक्न पाइँदैन भनिदिनु हो भने त्यो पनि उसलाई चोट लाग्छ, उसको श्रद्धामाथि चोट लाग्छ। त्यो अननेचुरल हो। हामी पहिले तपाईँलाई बिन्ती के गर्यो भने वी टिच ए नेचुरल लिभिङ। स्वाभाविक क्रोध छ भने त्यो पनि प्रकट गर, स्वाभाविक प्रेम छ भने त्यो पनि प्रकट गर, स्वाभाविक श्रद्धा छ भने त्यसलाई पनि नरोका, त्यसलाई पनि प्रकट गर। जब तपाईँ स्वाभाविक क्रोध प्रकट गर्न दिने, स्वाभाविक श्रद्धा। तपाईँका आलोचकहरूले तपाईँको पथको, तपाईँको बाटोको, तपाईँ हिँडेको बाटोका आलोचकहरूले भन्ने के गर्छन् भने यहाँले एउटा व्यक्तिलाई भेट्नुभयो, उसको दिमागमा तपाईँले यस्तो खेलिदिनुहुन्छ, ठ्याक्क उल्टाइदिनुहुन्छ र ऊ तपाईँ प्रति समर्पित हुन्छ। तपाईँले दिएको जुन शिक्षा छ नि त्यसको प्रभाव हो, जसका आधारमा ऊ तपाईँ प्रति समर्पित भएर तपाईँको पाउ छुन थाल्छ, तपाईँको गोडामा सिधा। अब यसलाई तपाईँको कुरालाई एक्सरे गरौँ, विश्लेषण गरौँ। यदि कुनै व्यक्ति यस्तो छ कि कसैको जीवनमा गएर उसको दिमागलाई प्रभावित गरिदिन्छ र उसको पुरै जीवनमा श्रद्धा जन्माइदिन्छ भने त्यो व्यक्ति साधारण त होइन होला। तपाईँकै कुरा म भन्छु भने होइन, यस्तो ममा व्यक्ति जादुगर हुनु होइन। म पहिले भनिरहेको छु ममा यस्तो कुनै जादु छैन। एउटा जादु छ, अनेस्टीको जादु छ। अनेस्टी सबभन्दा संसारमा ठुलो जादुगर हो। इमान्दार व्यक्तिलाई तपाईँले इग्नोर गर्न सक्नुहुन्न होइन। अनेस्टी हेज इट्स ओन पावर।
म इमान्दार व्यक्ति हो। यो दुनियाँमा धेरै महान मान्छेहरू पनि तपाईँ यस्तै खाले क्रियाकलापको कारणले आलोचित भएका छन् के? आलोचना त हामी स्वागत गर्छौँ। उहाँ आलोचनाबाट को डराउँछ? आलोचनाबाट डराएर तपाईँको इजलासमा आउँथे? जस्तै साई बाबा हुनुहुन्छ नि भारतमा, उहाँको पनि कन्ट्रोभर्सीहरू कतिपय कुराहरू प्रकट भएका छन् होइन? उहाँले मान्छेलाई ढोकाउनुहुन्छ, ती कुराहरू पनि मिडियामा धेरै पटक उठेका छन्। यहाँलाई थाहा छ नि, आखिर व्यक्ति त मान्छे त मान्छे नि, ह्युमन नै हो नि। एउटा मान्छेको शिर भनेको जहाँ सबै कुरा बसेको हुन्छ, तपाईँ नै भन्नुहुन्छ सबै सञ्चालन गर्दा शिर हो नि होइन र? त्यो शिर अरू कसैको गोडामा राख्नु भनेको त्यो राम्रो त होइन नि। गुरुहरूको गोडामा शिर राख्ने चाहिँ हाम्रो संस्कृति हो। बुवा आमाको गोडामा टाउको राख्नु हाम्रो संस्कृति हो। दशौं हजार वर्षदेखि हामी गर्दै आइरहेका छौँ र यसबाट फाइदा भएको छ। अहिले आज भोलिको जुन छोराछोरीले बुवालाई पनि उठेर गुड मर्निङ भन्न थाल्यो, त्यसबाट चाहिँ हानि भएको छ। हामीले होइन होइन हामी जब बच्चा थिए हामीले उठेर बुवालाई चाहिँ घोडा ठोकेरै प्रणाम गर्थे होइन। आज मेरो छोराले गर्दैन होइन, झुक्छ। तर अब यो संस्कृति, यो 21वीं शताब्दीको संस्कृतिले पुरा झुक्नै दिँदैन उसलाई होइन। यो सिकाएको सिभिलाइजेसन हो। यसले केही फाइदा भएदेखि प्रत्येक छोराछोरीले पिताजी र माताजीलाई बिहान उठाउँदै गोडामा शिर राख्नुपर्छ यदि उसको भित्र माता पिता प्रति श्रद्धा छ भने। श्रद्धा गोडामा शिर राख्दैमा श्रद्धा प्रकट हुने होइन, त्यो मैले त्यो भने होइन। त्यो श्रद्धा प्रकट गर्नलाई टाउको राख भने होइन। यदि इमान्दारीसँग हेऱ्यो भने बाउ आमाले तिमीलाई के गर्यो, कति दुःख सहेर तिमीलाई पढायो, कति आमाले चाहिँ तिमीलाई 9 महिना पेटमा राख्यो र 6-7 वर्ष नभएसम्म तिम्रो दिशा पिसाब पनि सफा गर्यो होइन। यो कसले गर्छ, कसको लागि, किन गर्यो तिम्रो लागि, यो तपाईँले सम्झिनु हो भने त्यो आमाको खुट्टा ढोक्न मन लाग्छ। र त्यो मन लाग्यो होला रोक्नु भनेको पाप हो। र कसैलाई रोक्न खुट्टा ठोक्न मन लाग्दैन भने त्यसलाई खुट्टा ठोक भन्नु पनि पाप हो। सेक्सको बारेमा कुरा एकदम अब पर्खिनु भयो मलाई यो लागिरहेको रजनीशको सन्यासीलाई इजलासमा बोलाएर आधा घन्टा पछि शेष सोध्नु भने मलाई आशा लाग्यो। म सिलसिलामा आउँदै थिएँ म पर्खेर बसेको। ल सुरु गरौँ। सेक्स के हो? सेक्स जीवनको एउटा विधा हो। एउटा मनुष्यले बहुत नैसर्गिक विधाहरू हुन्छ मनुष्यको, त्यसमा एउटा उसको नैसर्गिक आनन्द लिने एउटा स्वाभाविक प्रकृतिले बनाइदिएको एउटा गुण हो। सेक्स स्वच्छन्द हुनुपर्छ तपाईँहरू मान्नुहुन्छ? स्वच्छन्द त हामी केही चिज भन्दैनौँ, स्वच्छन्द भन्दैनौँ, स्वतन्त्र हुनुपर्छ भन्छ। सेक्स स्वतन्त्र हुनुपर्छ, नियन्त्रण गर्नु हुँदैन सेक्स होइन। नियन्त्रण कसले गर्नुपर्छ? आफ्नो विवेकले गर्नुपर्छ, स्वयंको विवेकले नियन्त्रण गर्नुपर्छ होइन। नियमले, कानुनले, मनुस्मृतिले नियन्त्रण गर्नु हुँदैन, उसको विवेकले वैज्ञानिकताले नियन्त्रण गर्नुपर्छ। मनुस्मृति कहिले लेखियो? 10,000 वर्ष। यदि मेरो विवेकले फलानुसँग सेक्स सम्बन्ध राख्न भन्यो भने त्यो फलानुको नि आग्रह हुन्छ नि त, चाहना भयो भनेदेखि दुईजनाको मन मिलेर राखिएको सेक्स सम्बन्ध वैधानिक हो। यस, यदि दुईजना अविवाहित छन्, अविवाहित हुनु जरुरी छ। यदि दुईजना, किनभने विवाहितको त केही विवाहित व्यक्तिको त केही नियम छ नि, विवाहित व्यक्तिको त केही निष्ठा भयो नि। एक व्यक्तिसँग तपाईँ बाँधिनु भयो होइन, तपाईँले त्यो विवाहका आफ्नै डिसिप्लिन छ होइन। त्यो विवाहमा तपाईँ बद्नु भएको छ भने त्यो डिसिप्लिनको भित्रै बस्नुपर्छ होइन। यो तपाईँ दुईजना अविवाहित हुनुहुन्छ र व्यस्क हुनुहुन्छ, विवाहित, त्यसमा तपाईँको सिद्धान्तले भन्छ विवाहितले चाहिँ एक अर्का बाहेक अरूसँग गर्नु हुँदैन, किनभने अविवाहित छन् जति गरिनुहुन्छ। जति गरेको कुरा यसरी नमान्नुहोस्। मैले के भन्छु, दुई व्यक्ति यो अविवाहित छन् र उनीहरू व्यस्क छन् र उनीहरू बौद्धिक रूपले रुग्ण छैनन् भने यो सेक्स भनेको दुईजना व्यक्तिको व्यक्तिगत सम्बन्ध हो। यसमा हामी तपाईँले यति जो रस लिइरहेछौँ यही बताइरहेछ कि यो रुग्ण रस हो। वाइ यु आर इन्ट्रेस्टेड इन अदर्स अफेयर्स। दुईजना व्यक्ति जुन छ, एडल्ट छ र अविवाहित छ र ऊ चाहिँ भेट्न चाहन्छ, मिल्न चाहन्छ या सेक्स सम्बन्धै गर्न चाहन्छ भने अरूको किन टाउको मिसाइ त्यसमा? त्यो वातावरण तपाईँहरूले आश्रममा दिनुहुन्छ होइन? आश्रममा हामी दिने आश्रम त्यसको लागि बनाएको होइन, तर हामी त्यस पक्षमा के छौँ भने दुई काम सम्बन्ध जुन हो यो दुई व्यक्तिको व्यक्तिगत सम्बन्ध हो होइन। तर यसले मैले पहिले भनिसकेँ, यदि दुई व्यक्ति विवाहित छ या दुई व्यक्ति, आश्रममा सेक्स सम्बन्ध राख्न मनाइ छ?
मनाइ छैन। विवाहित व्यक्ति पनि बसिराखेका छन्, अविवाहितहरू जोडी मनाइ छैन। अविवाहित व्यक्ति पनि यदि कोही व्यक्तिको विदेशीहरू आउँछन् उनीहरू विवाह गर्दैन, उनीहरूको आफ्नो गर्लफ्रेन्ड हुन्छ, उनीहरूले आफूसँग नेपालीको कुरा गरौँ न। नेपालीमा पनि अब बिस्तारै त्यो संस्कृति बिस्तारै जो अमेरिकाले गर्यो नेपालीले पछि मात्रै गर्ने हो, हामीले नयाँ गर्ने होइन नि। युरोप र अमेरिकाले जो आज गइराखेका छौँ हामी भोलि गर्ने, त्यति मात्रै। यो टाइप तपाईँले किन बाँध्नु हो? अमेरिकन ब्रिटिसहरूले पहिला बाँधेको थियो होइन, अहिले उनीहरूले छोडिसके, हामी बाँध्न त पाइरहेको। उनीहरूले जे अहिलेको यो गर्मीमा यो कोठामा होइन टाई अवैज्ञानिक हो, कोट पनि अवैज्ञानिक छ, तर हामी खोल्न सक्दैन किन अमेरिकनले लगाएको हुनाले। हामी जतिसुकै तराईको नेपालगञ्जमा 48 डिग्री सेन्टिग्रेडमा पनि टाई बाँधेरै हिँड्नुपर्छ, अवैज्ञानिक हो। त के गर्ने? अमेरिकनले गर्यो, ब्रिटिसले गर्यो, तपाईँको आश्रममा एउटा केटा र एउटा केटी गएपछि उसले जे गर्ने नै पाइन्छ त्यहाँ खुला छ होइन। तपाईँले यसरी यसलाई नलिनुहोस्, यसरी हामी स्वतन्त्रता दिँदैनौँ। तर कोही व्यक्ति विवाहित व्यक्ति छ आउँछ आश्रममा भने उनीहरूले काम सम्बन्ध राख्नु हुँदैन भन्ने हामी भन्दैनौँ। धेरै आश्रममा म दुईटैको कुरा गर्दैछु। पहिला त विवाहितको कुरा गरौँ न। धेरै आश्रममा विवाहित व्यक्तिलाई पनि अलग अलग कोठामा सुत्नुपर्छ, विवाहित व्यक्तिले पनि काम सम्बन्ध राख्नु हुँदैन भन्ने नियम छ। धेरै आश्रममा यस्तो तीर्थमा गएर सम्भोग गर्नु हुँदैन भन्ने नियम छ, यो सुन्नुभयो होला होइन। यो सब अवैज्ञानिक नियमहरू छ, यसका हामी विरोधी छौँ। यो सब कुरा चाहिँ समय बाहे भइसक्यो। त्यस कारणले त्यस्तो कोही विवाहित व्यक्ति आउँछ र आफू काम सम्बन्ध राख्छ भने हामी त्यसमा विरोध गर्दैनौँ। रजनीशले सेक्सको बारेमा खुल्ला विचार व्यक्त गर्नुभएको छ होइन, तर कतिपय मान्छेहरू जो पुरातनपन्थीहरू भन्छन् नि सेक्सको कारणले गर्दाखेरि यो संसार यस्तो भएको छ, जति विकृतिहरू जन्मेका छन् यो खुला सेक्सको कारणले जन्मेका छन्, उनीहरूलाई जवाब के छ यहाँको? मेरो जवाब यही छ कि यो संसारलाई राम्रोसँग हेर्नु हो भने यो संसारमा मैले भनिराखेँ होइन, मेरो कुरा नमान्नुहोस्, सिगमन्ड फ्रायडको कुरा मान्नुहोस्, साइकोलोजिस्टको कुरा मान्नुहोस्, आज डाक्टरको कुरा मान्नुहोस्। डाक्टरले आज के भनिराखेको छ, मेरो छोराछोरी पनि सबै डाक्टर छ, उनीहरूकै कुरा। डाक्टरले आज के भनिराखेको छ भने मनुष्यको 75% रोग जुन छ, इभन शारीरिक रोग, क्यान्सर जस्तो रोग पनि, शारीरिक रोग पनि मनोवैज्ञानिक कारणले हुन्छ 75%, 25% रोग मात्रै फिजिकल कारणले हुन्छ। डाक्टरको एउटा भनाइ छ, यो मान्नुहोस्। अब मनोवैज्ञानिक कारण, अब मनोवैज्ञानिक कुरा सुन्नुहोस्। मनोवैज्ञानिकले के भन्छ भने मनुष्यको जुन मनोवैज्ञानिक रोग छ त्यसको 90% कारण इम्ब्यालेन्स सेक्स हो। अब ल्याउनुहोस् तपाईँले 75% व्यक्ति जो अस्वस्थ छ त्यो सेक्स, त्यो चाहिँ मनोवैज्ञानिक कारण छ, उसले मनोवैज्ञानिक कारण जानु पर्यो। मनोवैज्ञानिकले के भनिरहेको छ भने 90% मनोवैज्ञानिक बिमारी जुन छ इम्ब्यालेन्स सेक्सले हो। या त सेक्समा ओभर इन्टेलिजेन्स छ, या सेक्सको सप्रेसन छ, या सेक्स प्रति उसको स्वस्थ दृष्टिकोण छैन। यो सिगमन्ड फ्रायड पछि स्थापित भएको सत्य हो र एडलरले र आजको मनोवैज्ञानिकहरूले यसलाई मान्दै आइरहेछ कि मनुष्यको सबभन्दा ठुलो मनोवैज्ञानिक रोगको कारण सेक्स हो। यहाँले लेखेको कुरा कतै पढे जस्तो लाग्छ मलाई। नेपाल यसरी बिग्रिनुका पछाडि यो राजनीतिक पार्टीमा भएका जुन नेताहरू छन् नि उनीहरूले आफूलाई नचिनेको कारणले गर्दा, आफू शुद्ध नभएको कारणले गर्दाखेरि, भित्री उनीहरूको आत्मा शुद्ध नभएको कारणले गर्दा देश बिग्रियो भनेर कतै लेख्नु भएको छ जस्तो लाग्यो। इज द्याट करेक्ट कि अलिकति व्याख्या गरौँ न, देश किन बिग्रियो? हेर्नुहोस्, देश बिग्रियो कुनै पनि चिज बन्छ नेतृत्वले बन्छ। हेर्नुहोस्, सिपाही जस्तै सुकै होस्, सेनापति राम्रो छैन भने त्यो सेनाले युद्ध जित्न सक्दैन, यो प्रमाणित फ्याक्ट हो होइन। कमान्डर इन चिफ राम्रो भएन भने राम्रोदेखि आर्मी डिफिट भएर आएको छ, र कमान्डर इन चिफ राम्रो छ भने एउटा साधारण कमजोर सेनाले पनि विजय गरेर आएको छ। त्यस कारणले मान्छेको नेतृत्वमा धेरै गुण हुनुपर्छ, नेतृत्वले धेरै कुरा नै। यसको एउटा साधारण उदाहरण नै लिनुहोस्, हामीसँग जोडेको स्टेट हो बिहार होइन, र बिहार स्टेट एउटा यो उदाहरण बनिसकेको थियो कि अरे यो त बिहार बन्यो, नेपाललाई पनि बिहार बनाउनला होइन। मेरो क्लास फेलो हुनुहुन्छ नि, जसको हामी सँगै पढेको एउटै कलेजमा, एउटै इन्जिनियरिङ, एकै वर्ष इन्जिनियरिङ पास गरे, एउटै होस्टेलमा बस्यो। एकजना मान्छेले आएर 7 वर्षभित्र होइन त्यो बिहारलाई कहाँबाट कहाँ ल्याइदियो भन्नुहोस् त? बिहारी त त्यतिकै छन्, प्रेमी हुनुहुन्छ, सन्यासी हुनुहुन्न। अब मेरो दोस्त भएपछि प्रेमी हुनै पर्यो होइन, प्रेमी। तर एकजना व्यक्तिले आएर त्यो स्टेटलाई कहाँबाट ल्याइदियो भन्नुहोस्? एकजना व्यक्तिले होइन। बिहारी मनोवृत्ति त आज पनि त्यही छ होइन, पुलिसले त्यति घुस खान्छ, जो
मान्छे काम गर्न नेपाल गतिलो नहुनुमा भनिन्छ नि आम धारणा नेता गतिलो नपरेको कारणले गर्दा देश बिग्रेको भन्ने चाहिँ साँचो। तपाईँ त्यसै भन्नुहुन्छ? म यही भन्छु कि एउटा नीतिश कुमार, एउटा नरेन्द्र मोदी, एउटा ल्यु क्यान यू नेपालमा ल्याइदिनुहोस्, एउटा मण्डेला ल्याइदिनुहोस्, नेपाल आजै भन्छ। अनि तपाईँले अर्को भन्नुभएको छ है, अर्को मलाई सम्झना आयो, हिंसाबाट उत्पन्न भएको जुन सत्ता छ नि त्यो कहिले नि स्थायी हुँदैन एकदम, हैन? तर हिंसाबाट परिवर्तन सम्भव छैन भन्नुभएको छ। हिंसाबाट ल्याएको परिवर्तन अस्थायी हुन्छ, स्थायी हुँदैन, अस्थायी हुन्छ। धेरै ठुला विद्वानहरूले पनि त्यसै भन्छन् हैन? धेरै सबैको त्यस्तै छ लगभग कुरा हैन? तर नेपालमा हेर्ने हो भने तपाईँ 10-10 वर्ष जनयुद्धका नाममा हिंसा फैलाएको पार्टी एकीकृत नेकपा माओवादी, जसका कारणले धेरै हजारौं मान्छे मरे, हजारौंको घरबार विहीन भयो, कति सम्पदाहरू तोडिए, कति ध्वस्त भयो। त्यो पार्टी अहिले नेपालको सबभन्दा ठुलो पार्टी छ। उसले चाह्यो भने नेपालमा जे पनि हुन्छ। तपाईको सिद्धान्त त गलत साबित गरिदियो नि। हैन, गलत साबित, मेरो सिद्धान्त एकदम सही साबित हो। कसरी? त्यो पार्टीले 10 वर्षसम्म हिंसा गरेर जनयुद्ध गरेर केही गर्न नसकेपछि अहिंसक पार्टीहरूसँग 12 बुँदे सम्झौता गरेर अहिंसक बाटोमा लागेपछि मात्रै शक्तिशाली पार्टी बन्यो, बन्दुकको बलमा बन्यो होइन। तर ऊ त्यो ठाउँमा पुग्नु त बल त बन्दुकै भयो नि त हैन? प्रचण्ड इस्टाब्लिस गरेर त बन्दुकले हो नि हैन? प्रचण्डले इस्टाब्लिस गरेर त बन्दुकले हो नि हैन? प्रमाणित के गर्छ भने बन्दुकले सत्ता हस्तान्तरण गर्न सकिएन, बन्दुकले राजतन्त्रको अन्त पनि हुन सकेन, बन्दुकले गणतन्त्रको स्थापना पनि हुन सकेन। यो जो उनीहरूले ठीक छ मैले यो कुरो माने। तर एकीकृत नेकपा माओवादी भन्ने जुन पार्टी जसको कुनै हैसियत थिएन, 10 वर्षको अन्तरालमा जुन हैसियतमा ऊ आइपुग्यो नि, त्यो त बन्दुकै बलमा हो। खाली बन्दुकको बलमा होइन, प्रत्यक्ष परोक्ष रूपमा त्यही हो हैन? हैन, त्यो पार्टीमा नेतृत्वको पनि गुण छ। प्रचण्डजीमा नेतृत्वको गुण छ। त्यो गुण अरू पार्टीको नेतामा भइदिया भए अरू पार्टी पनि त्यतिकै संगठित हुन्थ्यो। पार्टीलाई संगठित राख्नु, एउटा ग्राउन्डबाट उठाएर यहाँसम्म ल्याउनुमा त्यो पार्टीको नेताहरूको त्याग पनि छ, गुण पनि छ। यहाँ प्रचण्डबाट प्रभावित हुनुहुन्छ? छैन, म कसैबाट प्रभावित, म उसोबाट प्रभावित छु होइन। त कुनै व्यक्तिको म उहाँको फलोवर होइन र हिंसा मार्गको कहिले पनि समर्थन गर्दिनँ। त व्यक्तिको गुण दोष त स्पष्ट भन्नुपर्छ नि होइन? हिंसाको म परम विरोधी छु र उहाँहरूसँग भेटे पनि म यही भन्छु कि हिंसाले प्रतिहिंसा ल्याउँछ, आज ल्याओस् या भोलि ल्याओस्। जहाँ तपाईँले भाइलेन्स गर्नुहुन्छ त्यसको रियाक्सन हुन्छ, जरुर हुन्छ। यो तपाईँ दुनियाँको इतिहास पल्टाएर हेर्नुहोस् होइन? जसले जसले हिंसाको बाटो लियो त्यो सबै मान्छेले त्यसको प्रतिफलन भोग्नु पर्यो। मैले जान्न खोजेको स्वामीजी यति मात्रै हो, प्रचण्डका बारेमा हेर्ने दृष्टिकोण छ नि यहाँको, प्रचण्ड पूर्ण अहिंसक भयो भने प्रचण्डलाई हेर्ने दृष्टिकोण र यहाँले मलाई लाग्छ मन पराउनुहुन्छ होला कृष्णप्रसाद भट्टराईले हेर्ने दृष्टिकोण समान रहन सक्छ? रहन सक्दैन। कृष्णप्रसाद भट्टराई भनेको एउटा त्याग र निष्ठाको प्रतीक पुरुष हुनुहुन्छ होइन? त्यो हेर्नुहोस्, कार्ल मार्क्स, लेनिन यी बडा ठुलो राजनीतिक व्यक्तिहरू थिए, तर यिनीहरू समय जस्तै बित्दै जान्छ। अहिले म त रुसमा जान्छु नि, जहाँ यिनीहरूको सबभन्दा ठुलो प्रयोग भूमि थियो। लेनिनको त आज लेनिनको त्यहाँ मूर्तिको नाक बचाउन गाह्रो छ, मान्छे बच्चाहरूले गएर नाक ठोकिदिन्छ, तोडिदिन्छ। एउटा मूर्ति साबिक देख्न सक्नुहुन्न होइन? लेनिनको किताबहरू बाटोमा ल्याएर फालेर मान्छेले जलाइदिएको छ होइन? स्ट्रिटको नाम जुन लेनिन र स्टालिनको नाममा राखेको छ, लेनिन गाडीको नाम चेन्ज भयो, सेन्ट पिटरबर्ग भयो। जुन देशमा उनीहरूले 40-70 वर्ष जुन प्रयोग गर्यो त्यो देशमा उनीहरूको आज के सम्मान छ त्यो हेर्नुहोस् न होइन? हामी कहाँ धेरै सम्मान होला, त्यो देशमा के सम्मान छ त्यो हेर्नुहोस् न। यिनीहरू समयसँगै परिप्रेक्ष्यमा भित्र पर्दाको पछाडि जाँदैछन् होइन? इभन माओसेतुङ पनि आज चीनको जुन प्रगति भयो त्यो माओसेतुङको बाटोबाट त भएन नि होइन? यिनीहरू सबै एक दिन पर्दाको पछाडि जान्छन्, बिस्तारै गइराखेर। यो हामीहरूको एउटा मोह छ, व्यक्तित्वको मोह छ, सिद्धान्तको मोह छ। हामीलाई लाग्छ यी ठुला नेता हुन् र यिनले ठुलै क्रान्ति गरे हुन्, ठुलो क्रान्ति गरे हौँ, आफ्नो टाइममा गरे हौँ। त अहिले 21वीं शताब्दीमा यिनीहरूको जुन सिद्धान्त छ त्यो चाहिँ समय बाह्य भइसकेको छ, त्यो चाहिँ पर्दाको पछाडि जाँदैछ, अर्कै उदय हुँदैछ। स्वामीजी, मैले यो कुरा मान्छु कि मान्छेले ध्यान गरेर मान्छे ध्यानमा लागेपछि उसमा धेरै इन्टेलिजेन्स आउँछ, त्यसले उसको लाइफस्टाइल चेन्ज गर्छ। तर मैले यो कुरा पनि कतै पढेको थिएँ कि तपाईँले भन्नुहुन्छ कि एक दिन नेपाल पुरै ओशोको रङमा रङ्गिन्छ, या नेपालमा सारा मान्छेले ध्यान गर्छन् एक दिन भनेर भन्नुहुन्छ। र तपाईँको मिसन यही उसमा मैले लागेको धेरैचोटि पढेको सुनेको छु। जुन नेपालमा चाहिँ अहिले हाम्रो पोलिटिकल
सिचुएसन, हाम्रो हरेक चिज जहाँ बेसिक निड्स पनि यति मान्छेहरू पाएका छैनन्, जहाँ हरेक मान्छे जलिरहेको छ, हरेक ठाउँमा दुःख छ। हाम्रो हजुरको आश्रममा मान्छे राम्ररी बसिरह होला, हजुरको सानो ग्रुपमा त्यो छ होला, तर लार्ज उसमा हेर्दाखेरि त यो इम्पोसिबल देखिन्छ, यो ड्रिम एउटा एकदमै इम्पोसिबल देखिन्छ। यसको बारेमा केही क्लियर गरिदिनुहुन्छ? एउटा त पहिला यो बुझ्नुहोस् कि तपाईँलाई लाग्छ कि नेपालमा मान्छे दुखी छ होइन, त तपाईँ एउटा विश्वमा हेर्नुहोस् त कहाँ मान्छे सुखी छ, मलाई देश देखाउनुहोस् एउटा। मैले भर्खर अमेरिकाबाट आएको छु होइन, अमेरिकाको मान्छेसँग पैसा छ, गाडी छ, बाटो चिल्लो बनाएको छ, तर मान्छेको अनुहारमा हेर्नुहोस् त चिल्लो पनि छ। जति तपाईँ हाँस्नुहुन्छ, नेपाली जति हाँस्छ त्यति अमेरिकनले हाँसेको देख्नु भएको छ। जति राम्रो तपाईँ सुत्नुहुन्छ, तकियामा टाउका राख्न साथै निदा लाग्छ, त्यस्तो निदा उसलाई लाग्छ। तपाईँलाई जति नेचुरल भोक लाग्छ त्यसलाई भोक लाग्छ। त्यो सुखी मान्छे कहाँ छ मलाई देखाउनुहोस्। मान्छे हामी गरिब छौँ, यो मान्छौँ, नेपाली गरिब छ, यो कुरा म मान्छौँ। र गरिब पनि प्रकृतिले बनाएको होइन, हाम्रो नेताहरूले बनाएर हामी गरिब छौँ। अप्राकृतिक रूपले गरिब छौँ। प्राकृतिक रूपले धेरै सम्पन्न बनाए पनि हाम्रो नेतृत्वले त्यसलाई उपयोग गर्न नसके हुनाले ह्युमन रिजनले हामी गरिब छौँ। परमात्माले हामीलाई गरिब बनाएको होइन, तर हामी दुखी छैनौँ, यो म मान्न तयार छैन। आज पनि नेपालीको अनुहारमा जति हाँसो छ, जति आनन्द छ, जति प्रेमले तपाईँ हामी भेट्छौँ, कुरा गर्छौँ, त्यति प्रेम गर्ने मान्छे विश्वमा कमै देशमा छ। यो जुन ओशोको बारेमा कुरा छ, यसमा अब ट्रेडिसनल धर्ममा र यसमा जुन अब मान्छेहरू लागेर संसार पनि नछोड्नु भन्नुभएको छ र ध्यान पनि गर्नु भन्नुभएको छ, यसलाई हामीले कसरी ब्यालेन्स, कन्ट्राडिक्सन पनि छ र यसलाई हामीले आफ्नो जीवनमा कसरी यसलाई चाहिँ हामी प्रयोग गर्न सक्छौँ? यसको सबभन्दा ठुलो अप्लाई यही देशमा भएको हो। यो देशमा जनकपुर भन्ने ठाउँमा एउटा राजा भए थिए, राजा जनक। त्यो बेला मिथिला बडो ठुलो राज्य थियो, सम्पन्न राज्य थियो र उहाँ जतिको राम्रो राजा त्यो ट्रेडिसनमा परम्परामा भएन, मिथिलाको परम्परामा र उहाँ जतिको ठुलो ब्रह्मयोगी योगीहरूमा पनि पैदा भएन। योगीहरू पनि आफ्नो शिष्यलाई वैराग्य सिक्नु पर्यो भने राजा जनकका पठाउँथे हैन। अब दुईटै कसरी सम्हाल्नु? उहाँले राजा भएर पनि उहाँ ब्रह्मयोगी हुनुहुन्थ्यो, योगीहरूले पनि आफ्नो शिष्यलाई ट्रेनिङ दिन पठाउँथ्यो। यो उदाहरण हो। यही भगवानले, ओशोले हामीले सिकाउन के चाहन्छौँ भने हामी राजा जनक जस्तो बनाऊ। संसारका सारा वैभवको बीचमा बसेर पनि मन चाहिँ वैरागी रहोस्। यो सम्भव छ, यो हामी प्रयास गरिराखेका छौँ। हाम्रो बीचमा पनि धेरै मान्छे भइरहेका छ। ओशो उसको एउटा उदाहरण हुनुहुन्छ। हरेक सुविधाको बीचमा बसेर पनि उहाँ परम वैराग्यमा बस्नुहुन्थ्यो र यो चाहिँ संसार र सन्यास विरोध होइन, यो विरोधले नै संसारको बडो हानि भएको छ। जो बेस्ट ब्रेन थियो इस्टको, विवेकानन्द जस्तो ब्रेन, शङ्कराचार्य जस्तो ब्रेन, यो सब पलायनवादी भए। यिनीहरू सब छोडेर भागे, जङ्गल भागे, सन्यासी भए होइन। र जो वर्स्ट मान्छे थिए त्यो शासन गरे। त्यसकाले हामी गरिब छौँ। स्वामीजीले अहिले हाँसोको, खुसीको कुरा गर्नुभयो। के पाउनुहुन्छ? नेपालमा मान्छेहरूको हाँसो बढ्दै गएको छ कि घट्दै गएको छ? हामी सुखतिर गइरहेका छौँ समग्र नेपालीको रूपमा कि दुःखतिर गइरहेका छौँ? होइन, समस्या त बढिरहेछ। हाम्रो जीवनको समस्याहरू बढिरहेका छ। त अहिले पनि विपन्नताको बीचमा पनि नेपालको गाउँमा म जान्छु, मान्छेको अनुहारमा जुन हाँसो देख्छु बच्चाहरूको मुखमा या काम गर्ने मान्छेहरू मजदुरको मुखमा, त्यो अहिले दुनियाँमा जोगाउन गाह्रो छ। द्याट स्माइल हेज डिसएपियर फ्रम द वर्ल्ड। म दुनियाँ घुमेर आउँदाखेरि मान्छेको फेसमा कठोरता देख्छु कि 12 बजिरहेको छ, 24 घण्टा उदास छ। सबै सम्पन्नताको बीचमा पनि उसको जीवनको प्रफुल्लता देखा पर्दैन। हामी कहाँ विपन्नता छ। म गरिबीको दुश्मन हुँ, यो दूर गर्नुपर्छ। तर मान्छे आज पनि जो हाँस्छ नेपाली र जसरी प्रेमले मिल्छ, र तपाईँले भेट्नुभयो जुन प्रेमले तपाईँले चिया खुवाउँछ, जुन प्रेमले तपाईँले सद्भाव गर्छ, त्यो सद्भाव संसारमा अब छैन। स्वामीजीले हेर्दाखेरिमा चाहिँ 15 वर्षको हिसाब गरौँ, 15-20 वर्ष यता त्यो अलिक घट्ने क्रममा देख्नुहुन्छ कि बढ्ने क्रममा छ कि जस्ताको तस्तै छ? होइन, त्यो अलिक घटिराखेको छ। त्यसको दुईटा कारण छ। एउटा त यो बीचमा राजनीतिक समस्या पनि धेरै बिरोडेको छ। अर्को कारण के छ भने हामी पश्चिमको नकल गर्न लागेका छौँ। हामीले आफ्नो मौलिकता बिर्सिराखेका छौँ। जो पश्चिमले गर्छ त्यही हामीले गर्नु पर्यो। त्यो पश्चिमले नकल गर्न हुनाले हामीले पाश्चात्य उदासीलाई पनि एक दिन अँगाल्छौँ भन्ने मलाई डर छ।
यो थियो जनताको प्रश्न र स्वामी आनन्द अरुणको जवाफ। अब फैसला सुन्ने पालो। स्वामी आनन्द अरुणजी, आजको यो खुला इजलासमा जुन प्रश्नहरू उठे, जुन एक किसिमले अभियोगहरू पनि लगाइए, त्यसको साह्रै मिठो र साह्रै चित्तबुद्ध किसिमले यहाँले जवाफ दिनुभयो। त्यसको जवाफ त्यो सिलसिलामा यहाँले धेरै महत्त्वपूर्ण कुराहरूको जानकारी दिनुभयो र मुख्य हामीले बुझ्दाखेरिमा यो दुःखको कारण के हो र सुख कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरामा यहाँले प्रकाश पार्नुभयो र मुक्त जीवन, एउटा प्राकृतिक जीवन जिउन सिकाउने, एउटा अन्य किसिमको विकृतिहरूबाट मुक्त किसिमको जीवन जिउन सिकाउने एउटा पद्धतिमा लाग्नुपर्छ र हामी त्यसमा लागिरहेका छौँ भन्ने कुरो बताउनु भयो। र हामी चाहिँ के आशा गरौँ, के अपेक्षा गरौँ र मलाई लाग्छ नेपालीहरूको अपेक्षा के छ भनेदेखि अहिले देशको बागडोर समातेर बसेका देशका भाग्य विधाताहरू भनौँ, उनीहरूलाई पनि यो जीवन जिउन सिकाउने, यो बाटोमा आउन सिकाउने किसिमको केही उपायहरू गर्न सक्नुभयो भनेदेखि र उनीहरूलाई अलिकति उनीहरूको मनमा अलिकति परिवर्तन आउने किसिमको केही व्यवस्था गर्न सक्नुभयो भनेदेखि यो देशलाई ठुलो कल्याण उपकार हुने थियो र देशवासीको ठुलो कल्याण हुने थियो जस्तो मलाई लाग्छ। धन्यवाद।